पाइलाहरूमा अघि बढ्छु मलाई थाहा छ के छ तिम्रो मनमा मलाई सताएर केही नै हुन्न। हेलो एन्ड नमस्ते साथीहरू, यु अल आर वेलकम ब्याक टु न्यू ट्युटोरियल भिडियो। आज हामी सिक्नेछौँ यस्तो खाले भिडियो कसरी बनाउने। यस्तो भिडियो अहिले निकै नै ट्रेन्डमा रहेको छ र यदि तपाईँ पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कतै पनि स्किप नगर्नुहोला। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट दी भिडियो। साथीहरू, त्यसको लागि अलाइट मोसन एपलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा लिंक पाउनुहुन्छ। त्यो लिंकमा ट्याप गरेर यस भिडियोमा युज हुने सबै मटेरियलहरूलाई डाउनलोड गर्नु होला। अब त्यहाँ के पाउनुहुन्छ त्यसको कुरा गरौँ। त्यहाँ चाहिँ हजुरले एउटा सङ पाउनुहुन्छ र एउटा XML पाउनुहुन्छ। अब चाहिँ हामी त्यो XML लाई अलाइट मोसन एपमा सेयर गर्छौँ। थ्रेडमा ट्याप गर्नु होला, सेयरमा ट्याप गर्नु होला, यहाँबाट अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ इम्पोर्टेड प्रोजेक्ट। अब चाहिँ हामी अलाइट मोसन एपलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँ प्रोजेक्टमा ट्याप गर्नु होला र हेर्न सक्नुहुन्छ मलाई सताएर केही हुन्न भनेर यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि ड्र्याग गरेर तल आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ म जस्तै गर्दैछु तपाईँ पनि त्यस्तै गर्नु होला। ड्र्याग गरेर तल आउनु होला र यहाँ हेर्न सक्नुहुन्छ फोटो एरेसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला। जस्तै मैले सिलेक्ट गरेँ र प्लस आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ फोटो एरेसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लस आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर आउनु होला र हेर्न सक्नुहुन्छ फोटो एरेसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लस आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि ड्र्याग गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ फोटो एरेसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि ड्र्याग गरेर आउनु होला र हेर्न सक्नुहुन्छ फोटो एयर फेरि यसमा ट्याप गर्नु होला। ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लस आइकनमा ट्याप गरिदिनु होला। सेम तरिकाले तपाईँ पनि यो सबैमा फोटो यस्तै गरेर एड गर्नु होला। फाइनली गाइज, यहाँ हेर्न सक्नुहुन्छ म सबैलाई फोटो एड गरिदिइसकेँ। अब चाहिँ सुरुमा आउनु होला, प्लसको आइकनमा ट्याप गर्नु होला, अडियोमा जानु होला, भ्यू अलमा जानु होला, सङ्ग्समा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा सङ पाउनुहुन्छ मलाई सताएर केही नै हुन्न भनेर प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि एड भइसकेको छ र अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ एक्सपोर्ट कस्टमा ट्याप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र यस्तै भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।